नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले होटल तथा रेस्टुरेन्टमा जस्तै बनाउने पालक पनिरको रेसिपी लिएर आएको छु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा हामीलाई पालक पनिरको लागि पनिर चाहिन्छ। मैले यहाँ पनिर लिएको छु। त्यस्तै मैले 1 चिम्टी हिङ पाउडर लिएको छु र आधी चम्मच जति मैले धनियाको दाना, 4-5 पिस सुकेको खुर्सानी र आधी चम्मच मैले जिराको दाना पनि लिएको छु। मैले आधी चम्मच बेसार पनि लिएको छु र जिरा र धनियाको मिक्स मसला आधी चम्मच लिएको छु। मैले यहाँ नुन पनि लिएको छु। हजुरहरूले आफ्नो स्वाद अनुसार नुन लिनुहोला र करी पाउडर मैले आधी चम्चा लिएको छु। त्यस्तै 3 देखि 4 चम्चा जति मैले फ्रेस क्रिम लिएको छु। मैले अदुवा चप गरेर लिएको छु, आधी चम्मच जति छ। यहाँ काश्मिरी रेड चिल्ली पाउडर मैले थोरै लिएको छु र मैले लसुन पनि चप गरेर लिएको छु र सुकेको खुर्सानीको पाउडर पनि मैले यहाँ लिएको छु। त्यस्तै धनिया चप गरेर लिएको छु र 1 पिस प्याज र 2 पिस टमाटर पनि मैले यहाँ लिएको छु। र हामीलाई पालक चाहिँ फ्रेस चाहिन्छ। मैले फ्रेस पालक ल्याएको छु। सुरुमा हामीले पालकलाई बोइल गर्नु पर्दछ। पालकलाई हामीले धेरै बेर बोइल गर्नु हुँदैन। यसलाई हामीले ब्लान्च मात्रै गर्नु पर्दछ। करिब 30-35 सेकेन्ड जति मात्र यसलाई हामीले बोइल गर्नु पर्दछ। यदि हजुरहरूसँग बेकिङ पाउडर छ भने हजुरहरूले 1/4 टीस्पुन बेकिङ पाउडर राखिदिनु होला। बेकिङ पाउडरले हाम्रो पालकको कलरलाई गाढा बनाइराख्दछ। यसलाई हामीले अब छान्नु पर्दछ। यसलाई हामीले तुरुन्तै चिसो पानी राखेर हामीले यसलाई चिसो बनाउनु पर्दछ। यदि हामीले चिसो बनाएनौँ भने तुरुन्तै पालक डिस्कलर भइजान्छ। त्यही भएर हामीले यसलाई चिसो बनाउनु पर्दछ। पालक चिसो भइसकेको छ। अब यसलाई हामीले मिक्सचरको जारमा राखेर पेस्ट बनाउनु पर्दछ। पालकलाई मसिनो हुने गरी पेस्ट बनाउनु होला। पालकलाई पेस्ट बनाएर राख्नु होला। यता हामीले मसला रेडी गरौँ। एउटा फ्राई प्यानमा 2 देखि 3 चम्मच जति घिउ अथवा तेल राख्नु होला र पनिरलाई हामीले स्यालो फ्राई गर्छौँ। हजुरहरूले डिप फ्राई गरेर पनि राख्न सक्नुहुन्छ। पनिरलाई हामीले गोल्डन ब्राउन बनाएर निकाल्नु पर्दछ। आज हजुरहरूसँग एउटा अनुरोध गर्न चाहे। कन्जुसै नगरिकन हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला र कस्तो लाग्छ भनेर हजुरहरूले कमेन्ट पनि गरिदिनु होला। यही बाँकी राखेको घिउमा मैले जिराको दाना, धनियाको दाना, सुकेको खुर्सानी र हिङ पाउडर राखेको छु र अघि चप गरी राखेको प्याज पनि मैले यसमा राखेँ। प्याजलाई हामीले हल्का गोल्डन ब्राउन हुने गरेर सोते गर्नु पर्दछ र चप गरेको लसुन र अदुवा पनि मैले यसमा राखेको छु। हजुरहरूले चप गरेको अदुवा र लसुनको ठाउँमा पेस्ट बनाएर पनि राख्न सक्नुहुनेछ।
मैले यसमा थोरै नुन राखेको छु। नुनले हाम्रो मसला चाँडै नरम हुने र पिँधमा पकाएको खानेकुरा नटाँसिने हुन्छ। मैले त्यस्तै बेसार र काश्मिरी मिर्च पनि राखेको छु। यसलाई हामीले एकछिन राम्रोसँग चलाउनु पर्दछ र काटिराखेको टमाटर पनि यसमा अब राख्नु होला। टमाटरलाई हामीले एकछिन छोपेर पकाउँछौँ। यसलाई नरम बनाउनु पर्दछ र पालकको पेस्ट पनि मैले तयार गरिसकेको छु। टमाटर पनि गलिसकेको छ। अब यसमा हामीले ड्राई मसला राख्नु पर्दछ। रेड चिल्ली पाउडर, त्यस्तै मिक्स मसला र करी पाउडर पनि मैले यसमा राखेर यसलाई एकछिन राम्रोसँग चलाउनु पर्दछ। मसला पाकिसकेको छ। अब तयारी भएको पालकको पेस्ट यसमा राख्नु पर्दछ र यसलाई एकचोटि राम्रोसँग चलाउनु होला। र फ्राई गरेको पनिर पनि अब राखेर एकछिन फेरि चलाउनु होला। पालकलाई हामीले धेरै बेर पकाउनु हुँदैन र यसलाई हामीले लामो समयसम्म छोपेर पनि पकाउनु हुँदैन, किनभने यो चाँडै नै डिस्कलर हुने सम्भावना ज्यादै हुन्छ। हाम्रो पालक रेडी भइसकेको छ। हजुरहरूले घरमा अवश्य बनाएर एकचोटि ट्राई गर्नु होला। यो खानाको लागि निकै हेल्दी र धेरै स्वादिष्ट पनि हुन्छ। हजुरहरूले कुनै पनि साइड डिससँग पालक पनिरलाई सेवन गर्न सक्नुहुनेछ। एकचोटि साथीभाइ, इष्टमित्र तथा घर परिवारलाई अवश्य बनाएर खुलाउनु होला र कस्तो हुन्छ कमेन्ट गरेर पनि बताउनु होला। हजुरहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियोलाई साथीभाइहरू माझ पुर्याउनको लागि भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिलेसम्म भिडियो हेरेर हजुरहरूले साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।